सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। नमस्कार अनि हार्दिक स्वागत गर्दछु दर्शकबिन। अहिले तपाईँ आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको यो विशेष प्रस्तुति नवरात्र विशेषमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न शक्तिपीठहरूमा गएर भगवतीको दर्शनका साथसाथै यस वर्ष जुन एउटा हामीले दशैं पर्व चाहिँ के कस्तो तरिकाले मनाइरहेका छौँ यावत विषयमा पनि दर्शनार्थीहरूसँग कुराकानी पनि गरिरहेका छौँ र उक्त स्थलहरूको चाहिँ वस्तुस्थिति पनि यहाँहरूमा आज हामीले अवगत गराइरहेका छौँ। दर्शकबिन, अहिले हामी विक्रम सम्वत 2077 सालको बडा दशैं को एकदमै हामी अन्तिम आइसकेका छौँ र आज नवमी तिथि। आज पनि विभिन्न शक्तिपीठहरूमा दर्शन गर्ने हाम्रो वैदिक परम्परा रहिआएको छ र घटस्थापनाको दिनमा जमरा राखिसके पछाडि देवीको उपासना सुरु हुन्छ र यो क्रम चाहिँ 9 दिनसम्म चल्ने गर्दछ। 9 दिनसम्म देवीको बेग्लै स्वरूपको चाहिँ हामीले पूजा उपासना गर्दै 9 दिनमा चाहिँ सिद्धिदात्री भगवतीको पूजा गरेर हामीले चाहिँ नवदुर्गा पर्व मनाउने गर्दछौँ। आज नै देवीको विशेष पूजा र का साथसाथै जुन हामीले दुर्गा सप्तशती चण्डी पाठ लगायतका देवीका जुन स्तोत्रहरू श्रीमद्देवी भागवत लगायतका पाठहरू पारायण गर्छौँ त्यसको नै आज समाप्ति गरिन्छ र साथसाथै आज हवन पनि गरिन्छ र यसरी आजको दिन चाहिँ यो नवरात्रको विशेष दिन रहने गर्दछ र आजको दिनमा प्रहरी नेपाल प्रहरी र नेपाली सेना लगायतका स्थानहरूमा पनि जङ्गी निशानको एउटा पूजा आराधना गर्ने परम्परा छ र साथसाथै घर घरमा पनि आजको दिनमा चाहिँ विभिन्न कल कारखानाका साथसाथै मोटरहरू सवारी साधनहरूलाई पनि पूजा गर्ने हाम्रो परम्परा रहिआएको छ र यसरी भगवतीको उपासना गर्दै त्यस पछाडि चाहिँ विभिन्न मठ मन्दिरहरूमा गएर पनि देवीको दर्शन गर्ने पूजा उपासना गर्ने आफ्नो श्रद्धा भावहरू व्यक्त गर्ने हाम्रो जुन वैदिक परम्परा रहिआएको छ। यस वर्ष भने कोभिड-19 अर्थात् कोरोना महामारीको सङ्क्रमणलाई चाहिँ न्यूनीकरण गर्नको लागि यसलाई बढ्न नदिनको लागि चाहिँ सरकारले जुन मठ मन्दिर लगायतका सार्वजनिक स्थलहरू जुन बन्द गर्ने सरकारको निर्णय रहेको छ र सोही निर्णयलाई पालना गर्दै सबै सर्वसाधारणले पनि मन्दिरमा चाहिँ बाहिरबाटै दर्शन गरेका छन् भने मन्दिरका व्यवस्थापन समितिले पनि मन्दिरहरू बन्द गरेको अवस्था रहेको छ र यसरी आफ्नो श्रद्धा भक्ति भाव चाहिँ व्यक्त गर्न दर्शनार्थीहरूले चाहिँ कतिपयको मनमा चाहिँ त्यो नमानेर उहाँहरू मन्दिरसम्म पुग्नु भएको छ र मन्दिरको बाहिरबाट नै उहाँहरूले पूजा उपासना दर्शन गर्नुभएको छ, आफ्नो श्रद्धा भावहरू व्यक्त गर्नुभएको छ र यसरी हामीले घरमा बसेर पनि देवीको उपासना गर्न सक्छौँ र कतिपयले गरि पनि रहनु भएको छ। तथापि मन्दिरमा गएर दर्शन गर्नुको जुन एउटा आनन्द रहन्छ त्यो बेग्लै नै रहने गर्दछ र यसरी मन्दिरमा गएर दर्शन गर्नको लागि लालायत भएर कतिपय दर्शनार्थीहरू यहाँ उपस्थित रहनु भएको छ र विगतको तुलनामा भने यस वर्ष अत्यन्तै पातलो सङ्ख्यामा चाहिँ दर्शनार्थीहरू मन्दिरमा उपस्थित हुनुभएको हामीले पाएका छौँ र यसरी अब अहिलेको क्रममा चाहिँ हामीले यहाँलाई यो काठमाडौँको मुटुमा यो टोटीखेलको नजिक रहेको भगवती भद्रकालीको दर्शनका साथसाथै यहाँ दर्शनार्थीसँग पनि हामीले कुराकानीहरू गर्न गइरहेका छौँ। दर्शकबिन,
अन्तर्गत र विशेष कार्यक्रममा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न शक्तिपीठहरूको दर्शन गराइरहेका छौँ र अहिले हामी यो काठमाडौँको भद्रकाली मन्दिरमा उपस्थित भएका छौँ र अबको क्रममा हामी यहाँ उपस्थित रहनुभएका दर्शनार्थीहरूको प्रतिक्रिया लिन गइरहेका छौँ। उहाँहरूले यसपालि चाहिँ के कस्तो महसुस गर्नुभएको छ, दसैँहरू कसरी मनाउनु भइरहेको छ भन्ने विषयमा रहेर हामीले अब सर्वसाधारणसँग प्रतिक्रिया लिन गइरहेका छौँ। हजुर, मेरो पूजा लामा विश्वकर्मा हो। हजुर, म पुरानो बानेश्वरबाट। अनि कहाँ जानुभयो आज फर्स्टचोटि यहाँ भद्रकाली आउँदैछु। यहाँबाट अब भद्रकाली अनि महाकाल दर्शन गर्दै अनि मैती देवी दर्शन गर्दै घर जाउँला भनेर। हिजो अस्ति गएको छैन अब, किनभने आज नवमी लास्ट हो। अब धेरै भिडभाड गर्न पनि हुँदैन, निस्किनु हुँदैन भनेर यसो आजको दिन चाहिँ परपरबाट यसो ढोकेर हिँड्यौँ भनेर। कस्तो लागिरहेछ त पहिलाको दसैँ र अहिलेको दसैँ यसरी मनाइरहनु? अब पहिलाको दसैँमा त अब नौरथा लागे दिनदेखि नै हामी मन्दिरहरू जान्थ्यौँ, पूजा अर्चना गर्थ्यौँ होइन। अब अहिले त घरमै बसेर पूजाहरू गर्ने हो। अनि अब राम्रो त रमाइलो त भएको छैन र पनि अब समय यस्तै छ होइन। रोगहरू लागिरहेछ। सबैजनाले चाहिँ अब रोगहरूलाई चाहिँ अलिक टाढो बसेर अब घरमै बसेर बरु मनाउने, अब धेरै भिडभाडहरू नगर्ने, देवी देवतालाई घरमै मानेर पनि पूजा गर्न सकिन्छ। हामीले मन्दिरै आउनुपर्छ भन्ने छैन। उहाँहरूलाई हामीले जहाँ बसेर पुकार गर्दा नि हुन्छ र पनि अब यसो मनले नमानेको हुनाले चाहिँ आज यसो बाहिरबाट दर्शन गरौँ भनेर। मन्दिरमा आउँदाखेरि र घरमा बसेर गर्दाखेरिको के फरक पाउनु? अब घरमा बस्दाखेरि एक्लै भयो, शान्त रूपले पूजा गर्न पाइयो होइन। अब यहाँ आउँदाखेरि चाहिँ सबैजना हुन्छ, रमाइलो भयो। अनि देवदेवतालाई अब उहाँकै ठाउँमा आउन पाउँदाखेरिको छुट्टै आनन्द हुने, त्यति चाहिँ फरक पाइएको छ। दसैँ कसरी मनाउँदैन? अब यसपालिको दसैँ घरैमा बसेर अब जान पाइएन। अब हाम्रो घर विराटनगर हो, हामी जान पाएन। अब घरैभित्र हामी आफै फ्यामिलीहरू रमाइलो गरेर टिका ल दसैँ। कस्तो लागिरहेछ त अहिले यसरी जस्तै पहिलाको तुलनामा यसरी होइन विभिन्न यो महामारीको कारणले यस्तो भएको छ? हजुर, अब महामारी यस्तै छ होइन। सबैजनाले राम्ररी सुरक्षित तरिकाले बसेर घरमै बरु सबै थोकहरू गरौँ, बाहिर हिँडेर धेरै रमाइलोहरू गरेर नहिँडौँ। आज छौँ भने हामी भोलि फेरि गर्न पाउँछौँ, भोलिको दिन रमाइलो गर्न पाउँछौँ, दर्शन गर्न पाउँछौँ, आफ्नो आफन्तसँग भेट हुन पाइन्छ होइन। आज हामी यसरी सरकारले भन्दा भन्दै पनि हामी आफै नटेरिकन हिँड्यौँ भने भोलिको दिन यो दिन आउन पाउँदैन, देख्न पाउँदैनौँ। त्यही हो, सबैजनालाई सुझाव। धन्यवाद छ, यहाँलाई शुभकामना। हजुर हजुर, हजुरलाई पनि शुभकामना दिनु। नमस्ते, मेरो नाम रूपा प्रधान, म बाजबारी धापासीमा बस्छु। अनि यस्तो बच्चालाई मलाई खास यो वर्ष दसैँ मनाउनु भएको छैन र बच्चाहरूलाई एकछिन भगवान्को दर्शन गराएर लिएर आउँ भनेर मात्रै आएको। अनि मेरो मम्मीलाई चाहिँ घुमाउन लिएर आएको मन्दिर। कस्तो लागिरहेछ पहिलाको तुलनामा अहिलेको दसैँ चाहिँ अलिकति पृथक भइरहेको छ? त्यो चाहिँ अलिकति दसैँ त उयो तर पनि हाम्रो मनाउने शैली चाहिँ हजुर अनफर्चुनेटली हामीलाई अलिकति यो वर्ष अलिकति कन्ट्रोल गरेर प्रिकसन्स लिएर मनाउनु पर्ने भएको छ होइन। तर के छ भने राम्रो बाट मान्छेहरूले यो सिचुएसनलाई पनि आफूलाई एडजस्ट गरेर होइन कसरी हुन्छ। एकदमै भिडभाड त कमै हो नि पहिलाको तुलनात्मक रूपमा। अब आफूले यत्रो वर्षदेखि भनौँ न युगदेखि गरिरहेको परम्परालाई चट्ट छोड्नु पनि सकिन्न। मैले त्यही कारणले पनि आज मेरो मम्मीलाई डिस्टेन्सबाट खालि भगवान्लाई दर्शन गर्नु, भित्र गएर पूजा नगर्नु भन्ने भन्छ। खल्लो लागेको छ, त्यही पनि मान्छेले आफूलाई यसरी एडप्ट गरेको देखेर यो चाहिँ मलाई एकदमै राम्रो पक्ष लाग्छ कि हामी नेपालीहरू पनि परम्परालाई पनि मेन्टेन गरेका छ, कल्चरलाई पनि आफ्नोसम्म मेन्टेन गर्छ, तर आफू सुरक्षित पनि छौँ। सरकारले त भन्नुहुन्छ पटक पुरै घर बसेर त्यो अलिक सम्भव छ होला जस्तो लाग्दैन। हाम्रो मोरलै डाउन हुन्छ नि घरै बसेर मात्रै गर्ने हो भने पनि। त्यही हो, अलिक खल्लो छ तर पनि पोजिटिभ साइड हेर्नु पर्दा यतिको पनि राम्रै हो। मान्छेहरूले यतिको क्राउड त गरेको छैन, सबैले बुझेको छ, मास्क लगाएको छ होइन, अलिक बोल्दाखेरि निकाल्यो, राम्रै छ, ठिकै छ। अन्तमा के भन्न चाहनुहुन्छ हजुरले चाहिँ अब टेलिभिजन हेर्नुहुने? अभियसली अब दसैँ त यस्तो हो, चाडबाड हरेक वर्ष आउँछ होइन। यो महामारीलाई हामीले एकचोटि फाइट गर्न सक्यो भने त सधैँ हामीले दसैँ मनाउन सक्यो नि होइन। अहिले हाम्रो प्राइमेरी रोल चाहिँ नि यो दसैँमा आफूलाई सुरक्षित राख्ने, सचेत चाडबाड मनाउने तर सचेत भए सुरक्षित भएर मनाउन पाएर अर्को हरेक वर्ष मनाउन पाइन्छ। त्यसलाई कन्ट्रोल गरेको बाहिर ननिस्केकै जाति म पनि अब आएको कारण चाहिँ प्राइभेट मेरो आफ्नो गाडीमा आएको छु। मलाई चाहिँ त्यति अलिकति रिस्क कम हुन्छ। अब भिडमभाड धक्कामुक्की गरेर चाहिँ नि गर्नु भएन। मेसेज चाहिँ नि त्यही दिन चाहन्छु र सबैलाई ह्याप्पी दसैँ विथ सेफ्टी एन्ड प्रिकसन्स लिएर दसैँ मनाउने भन्ने मेरो ईश्वर सिंह हो, यही न्यू रोडदेखि। भद्रकाली मन्दिरमा आउनु भएको छ होइन, कस्तो लागिरहेछ? एकदम रमाइलो लागिरहेछ। हिजो अस्ति पनि कहाँ जानुभएको थियो कि? म बाहिरैबाट चाहिँ दक्षिण काली
गुजेश्री माई, शोभा भगवती माई बाहिरबाट चाहिँ दर्शन गरेको यसपालि। सोसल डिस्टेन्सिङको चाहिँ पालन गर्दै बाहिरबाट दर्शन गरेर हात जोडे माईलाई। अरू हजुरलाई दसैँ पर्व कस्तो लाग्छ? एकदम राम्रो। विगतमा चाहिँ अब हामीले दर्शन मन्दिरमै गएर गर्थ्यौँ भने यसपालि हामीले बाहिरबाट गर्नु परेको छ, डिस्टेन्स मेन्टेन गर्नु परेको छ होइन, कस्तो लागिरहेछ? अब यो कोरोना महामारीले गर्दाखेरि डिस्टेन्स मेन्टेन गरेको एकदम राम्रो कुरो हो। हामीले डिस्टेन्स मेन्टेन गरेर दर्शन गरिरहेको छौँ। मैले पनि धेरै ठाउँमा देखेको छु, सबै ठाउँमा चाहिँ डिस्टेन्स मेन्टेन गरेर चाहिँ दर्शन गरिरहेको छ मान्छेहरू। त्यो चाहिँ राम्रो पक्ष हो। त्यो भित्र गएर दर्शन गर्न पाइएको छैन होइन, डिस्टेन्स मेन्टेन गरेर भित्रसम्म दर्शन गर्न पाए हुन्थ्यो जस्तो भयो कि भएन हजुरलाई? त्यस्तो त लाग्छ, हेर्नुहोस् स्वाभाविक हो, त्यो लाग्ने कुरो हो। भित्र यस्तो माईलाई छुन पाऊँ भनेर एकदम मन चाहिँ लाग्छ। तर यसपालि बाहिरबाट दर्शन गरेर चित्त बुझाउनु परेको छ। अब कस्तो पाइरहनु भएको छ अहिलेको फिलिङ्स कसरी? अहिले एकदम राम्रो भएको छ। माईको दर्शन भयो, राम्रोसँग दर्शन भयो। हामी सबैलाई दसैँको हार्दिक मङ्गलमय नेपाली दाजुभाइहरूलाई सबैलाई शुभकामना छ। हजुरलाई पनि शुभकामना छ। ल हजुरहरूलाई पनि धेरै धेरै शुभकामना छ। अनि सबै नेपाली दाजुभाइलाई मेरो तर्फबाट हार्दिक दसैँको हार्दिक मङ्गलमय शुभकामना। मेरो चाहिँ फणेन्द्र प्रसाद भट्टराई, मलाई पारस भट्टराई पनि भनेर भन्छन्। अनि मेरो चाहिँ अब वास्तविक घर चाहिँ भोजपुर हो र म चाहिँ अहिले गट्ठा घरमा बस्छु अहिले हालसाल। अनि यहाँ चाहिँ म पूजाकै लागि हो। हजुर, यो पूजाको लागि हो। म पहिलेदेखि 2-4 दिन भइसक्यो यहाँ बसेको। अब पहिलेदेखि नै भक्तजनहरू आउनुहुन्छ। अब यस्तै हाम्रो संस्कार अनुसार बाइक पूजा अनि चण्डी पाठ यस्तै अब गर्ने गरेको छु। नवरात्रिकै लागि भनेर बस्नु भयो? हजुर, नवरात्रिकै लागि भनेर म बसेको। पहिलाको तुलनामा यसपालिको नवरात्रि कस्तो पाउनु भयो? पहिलाको भन्दा एकदम अहिले कम। किन भन्दाखेरि अहिले महामारी भनौँ न, अहिले हाम्रो यो जो कोरोना भन्छ कि कोभिड पनि हो, त्यो महामारीले गर्दाखेरि पनि भक्तजनहरू अलिक कम आउनु भएको छ। अब पहिलेको भन्दा लगभग 0.5% पनि घट्नु भएकै हो यसपालि चाहिँ। ल अब यो महामारी पनि होला, अब यसमा सतर्क पनि रहनुपर्छ, जोगिनु पनि पर्छ। यस्तै हो, महामारी हुँदै जान्छ। अब यो संसार पहिले पनि थियो महामारी, अब अहिले पनि हो। अब यो भवानीको कृपा, अब प्रकृति देवीले भवानीले अब कसलाई कसरी कहाँ लगाउनुहुन्छ, फेरि कसलाई बचाउनुहुन्छ, उहाँकै कृपा हो। यो हामीले भनेर हुने कुरा त केही पनि होइन। र अहिले चाहिँ पहिलेको भन्दा भक्तजनहरू एकदमै कमै आउनु भएको छ। दसैँ पर्वलाई चाहिँ खास कसरी बुझ्ने? अब यो दसैँ पर्वको चाहिँ अब शास्त्रीय ढङ्गमा धेरै कुराहरू छन्। तर पनि यो दसैँ पर्व चाहिँ अब मुख्य भनेको चाहिँ के भन्दाखेरि हाम्रो सुख समृद्धि अनि ऐश्वर्य। अब यसलाई चाहिँ अब के भन्दाखेरि यो मानिलिउँ यो शरद ऋतु हो कि, अब ऋतुमध्येमा पनि शरद ऋतु उत्तम ऋतु मानिन्छ। अब यो समयका फलफुलहरू अत्याधिक भिटामिनवाला पनि मानिन्छन्। यो समय अति राम्रो समय पनि मानिन्छ धानहरू झुल्ने। अनि यो प्रकृति देवीले राम्रो किसिमले बालीहरू उत्पादनहरू दिने। अब त्यसो भएको हुनाले अब यसलाई चाहिँ यो समय चाहिँ एकदम हर्ष उल्लासको पनि मानिन्छ। अनि अर्को धार्मिक हिसाब किताबले चाहिँ यसलाई चाहिँ धात्री उत्सव पनि मानिन्छ। किन भन्दाखेरि जुन समयमा पहिला यो अब पुराणहरूमा आउँछ यो कुराहरू चाहिँ हो कि, अब पहिला चाहिँ अब के भन्दाखेरि यो धात्री अथवा यो पृथ्वी उत्पादन हामी जब यो समुद्रबाट उत्पादन भएको भनेर शास्त्रमा बताइएको छ। अब त्यसमा चाहिँ यही असोज महिनाको जुन घट स्थापनादेखि लिएर थोरै अलिकति यो पानीबाट थोरै अलिकति टाकुरा देखिएर त्यस पछाडि हुँदै 10 दिनमा चाहिँ बाहिर पुरै धरती देवी निस्किनु भएको हुनाले यो पर्वलाई धात्री यो उत्सव पनि भनिन्छ, धात्री देवी पनि भनिन्छ। अनि दोस्रो कुरा चाहिँ के भन्दाखेरि यो संसारमा अब कोही राम्रा जन्मिन्छन् र कोही खराब पनि जन्मिन्छन्। अब त्यसै सन्दर्भमा पहिला अब यो धरतीलाई नै खराब काम गर्ने अनि त्यस पछाडि महिलाहरूप्रति चाहिँ विरोध उठाउने अथवा महिलाहरूलाई कुभावले हेर्ने। अब त्यस्तो किसिमको जो कश्यप ऋषिको सन्तान भनेर चाहिँ एउटा मानिएको छ महिषासुर हो। त्यो महिषासुरले चाहिँ यस्तो प्रकारले चाहिँ उसले सबैलाई पीडित गरायो कि त्यो पीडित भइसकेपछि धरती देवी जलदेवी अनि त्यस पछाडि अब यी नारीहरू सबै गएर चाहिँ अनि योग मायाको स्तुति गरेर अनि त्यस पछाडि फेरि तिनीहरूलाई कल्याण गर्नको लागि स्वयं फेरि तिनै योग मायाले चाहिँ दुर्गा देवीको रूप धारणा गरेर आएर त्यो महिषासुरलाई नष्ट गरेर अनि धरतीलाई पनि शान्ति दिनुभएको थियो, महिलाहरूलाई पनि शान्ति दिनुभएको थियो, सबै जनकल्याणलाई पनि शान्ति दिनुभएको थियो। सबैले हामीले शान्ति पायौँ भनेर चाहिँ अब त्यो शान्तिको एउटा उत्सव पनि मनाइयो। अब त्यसलाई पनि त्यो विजय उत्सव भनौँ न, अब त्यसलाई पनि यो विजय दशमी भनेर अब यता भनियो। त्यस्तै अब राम र रावणको कहानी
पनि आउँछ यसमा। अब रामले जुन समयमा वनवास जाँदाखेरि देवी दुर्गाको उपासना गरेर रावणलाई नष्ट गरेर अनि त्यस पछाडि फेरि अयोध्या फर्किएर आएर अनि त्यस पछाडि फेरि टीका ग्रहण गरेर अब यो उत्सव हर्षको उत्सव पनि मनाइएको थियो। अब यसमा चाहिँ के भने दुष्टहरूलाई नष्ट गरेर अनि सज्जनहरूको रक्षा गरिसकेपछि अनि त्यस पछाडि हर्ष उल्लासपूर्वक मनाइने जुन यो 10 दिनको कार्यक्रम हो। अब यसलाई चाहिँ दसैँ। अनि दोस्रो कुरा चाहिँ हामी धरतीमा जो आउँछौँ आमालाई हामीले चाहिँ 10 महिनासम्म पीडा दिएर आउँछौँ। हामी सबै जो जन्मिन्छौँ 10 महिनासम्म चाहिँ हामीले पीडा दिएर आउँछौँ। अनि तर पनि अब आमाले रक्षा गरेर हामीलाई चाहिँ हुर्काउने बढाउने सबै काम गर्नुहुन्छ। अब त्यो जुन हाम्रो जुन मातृत्व भनेको चाहिँ माथिदेखि नै सुरु हुन्छ। अब सरस्वती लक्ष्मी योगमाया यिनैबाट सुरु हुन्छ। अनि उहाँहरूले पनि अब यसरी रक्षा गरेको हुनाले उहाँ स्वयं यो हामीलाई चाहिँ यो ब्रह्माण्ड देखाउने भएको हुनाले अब उहाँहरूको नाममा पनि उल्लासका साथमा चाहिँ हामी उहाँको नाम गरेर चाहिँ विजय उत्सव मनाउने गरेका छौँ। यो मेन मुख्य दसैँ पर्व चाहिँ यही नै हो। सत्यको विजय उत्सव मनाउने यो अब चाहिँ मुख्य चाहिँ विषय दशमीसम्म हो। अब यो ठाउँ-ठाउँको कुराहरू हुन्छ। अब यसमा कसैले 5 दिन मनाइन्छ, अब कसैले टीकाको दिन मात्रै मनाइन्छ। अब यो अरू थप चाहिँ अब हामीले आफन्तहरूसँग भेटघाट गर्न, एक आपसमा खुसी बाँड्न, एक आपस यो एउटा भेटको पर्व पनि हो। अब नभए हामी कति अब कहाँ गइरहेका थियौँ। अब म पनि कोरोनामा भोजपुरै थिएँ। अनि पछाडि अब यो घरमा आउनु पर्यो। अब आउँदाखेरि अब सबैलाई हर्ष लाग्यो, तपाईँ पनि आइपुग्नुभयो भने यो एउटा भेटघाटको एकदम हर्षको कुरा पनि आयो। अनि त्यसो हुँदाखेरि यो दसैँ पर्वले हामी सबैलाई एकदम उमङ्ग दिन्छ, सबैसँग भेटघाट गराउँछ, सबैसँग मैत्री भावना गराउँछ, सबैलाई चाहिँ एकदम कल्याण पनि गरेको छ यो दसैँ पर्वले। धन्यवाद छ, हजुरलाई शुभकामना छ। हस् त यो के भक्ति दर्शन यो टिभीलाई पनि धेरै धेरै धन्यवाद। र यसपालिको 2077 सालको विजय दशमीलाई पनि र अनि हजुरहरू सबै यो भक्ति दर्शनका सब परिवारहरूलाई पनि मेरो पनि मुरी धन्यवाद छ। र सबैको कल्याण होस्, सबैको उत्साह होस्, हजुरहरूको पनि कल्याण होस्। र यो दसैँ चाहिँ हामीले अब यो साल चाहिँ अब त्यस्तै भएको छ। त्यसो हुँदाखेरि हामीले सतर्कतापूर्वक मानौँ, किनभने अब यो महामारी पनि छ। अब यसमा जोगिएर पनि गर्नुपर्छ। त्यसो हुँदाखेरि हामीले घरमा बसेर आनन्दपूर्वक सबैसँग अब त्यति भिडभाड पनि नगरौँ, आनन्दपूर्वक मनाऊँ र सबैलाई चाहिँ कल्याणकारी काम गरौँ। यही नै म भक्ति दर्शनलाई शुभकामना दिन चाहन्छु। नवरात्र विशेष कार्यक्रममा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न शक्तिपीठहरूको दर्शन गराइरहेका छौँ। र यस क्रममा हामी यस बसन्तपुरको प्रसिद्ध मन्दिर तलेजु भगवती मन्दिरमा उपस्थित भएका छौँ। र विगतमा चाहिँ यो तलेजु भवानीको मन्दिरमा नवरात्रको 9 दिन चाहिँ यहाँ एकदम उल्लेख्य मात्रामा दर्शनार्थीहरूको भिड रहने गर्दथ्यो, किनभने वर्षको एकपटक नवमीका दिन मात्र, महानवमीका दिन मात्र यो तलेजु भगवतीको मन्दिर चाहिँ खोलिने गरिन्थ्यो सर्वसाधारणको लागि। र उक्त अवसरमा देशका विभिन्न स्थानबाट चाहिँ यहाँ लाखौँको सङ्ख्यामा दर्शनार्थीहरूको उपस्थिति रहने गर्दथ्यो। बिहान 5 बजेदेखि नै बेलुका 6-7 बजेसम्म पनि यहाँ दर्शनार्थीको उत्ति नै चाप रहने गर्दथ्यो। यस वर्ष भने कोरोना महामारीको जोखिमलाई मध्यनजर गर्दै सरकारले विभिन्न शक्तिपीठहरू बन्द गरेको अवस्था रहेको छ। र यो तलेजु भवानी मन्दिरमा पनि दर्शनार्थीहरूको सङ्ख्या निकै कम छ, एकदमै न्यून भन्दा पनि हुन्छ। र अन्य मन्दिरहरूको तुलनामा यहाँ चाहिँ दर्शनार्थीहरू खासै उपस्थिति भएको देखिएको छैन, किनभने टाढा टाढाबाट जोखिमलाई चाहिँ मोल्दै आउनुपर्ने हुन्छ र मन्दिरभित्र गएर पनि भगवतीको दर्शन गर्न नपाउने अवस्था रहेको कारणले होला सायद स्थानीयहरू मात्रै फाटोफुटो रूपमा यहाँ आएर दर्शन गरेको, पूजा गरेको हामीले पाएका छौँ। र अहिले हामी विक्रम सम्वत 2077 सालको बडा दसैँमा रहेका छौँ। र आज बडा दसैँको 9 दिन भगवती सिद्धिदात्रीको पूजा तथा उपासना गरिरहेका छन्। घर घरमा भगवती सिद्धिदात्रीको पूजा उपासना, नवदुर्गा भगवतीको पूजा उपासना, महालक्ष्मी, महासरस्वती, महाकाली लगायतको पूजा उपासना, दुर्गा सप्तशती चण्डी पाठका साथसाथै आफ्नो सवारी साधनहरूको पनि आज पूजा गर्ने परम्परा रहिआएको छ। र साथसाथै विभिन्न शक्तिपीठहरूको दर्शन गर्ने पनि हाम्रो चलन रहेको छ। र यस
यस वर्ष भने दर्शनार्थीहरू चाहिँ यो जोखिमलाई मध्यनजर गर्दै उहाँले घर घरबाट नै आफ्नो उपासना श्रद्धा भावहरू चाहिँ व्यक्त गरिरहनु भएको छ र यो तलेजु मन्दिर पनि पूर्ण रूपमा सुनसान रहेको अवस्था चाहिँ हामीले यहाँलाई वस्तुस्थिति अवगत गराइरहेका छौँ र यहाँ फाटोफुट दर्शनार्थीहरू आउँदै दर्शन गर्दै तुरुन्त फर्किँदै गरिरहनु भएको छ र यो दसैँ भने केही खल्लो भएको महसुस गरिएको छ र सर्वत्र यही यो चाहिँ यसपालिको दसैँ चाहिँ केही खल्लो भएको चाहिँ जनगुनासोहरू आइरहेको छ। उहाँले यस्तो खालको प्रतिक्रियाहरू दिइरहनु भएको छ र दर्शकले अहिले हामी यहाँलाई चाहिँ भगवती तलेजु भवानीको चाहिँ बाहिरबाट नै दर्शन गराउन गइरहेका छौँ। चोखाचे गल्ली स्थानीय हुनुहुन्छ? हजुर। सबैले हामी तलेजु भवानी मन्दिरमा उपस्थित भएका छौँ। यहाँ पनि यस परिसरमा आउनु भएको छ होइन? दर्शनको लागि आउनु भएको होला? हजुर, दर्शनको लागि आएको हो। पोहोर त जहिले पनि दर्शन गर्न पाएको छु। यो वर्ष चाहिँ बन्द भएको छ अहिले। अब बाहिरबाट दर्शन गरेर जान्छु। अनि हिजो अस्ति पनि जानुभयो त्यो कतै? हिजो अस्ति पनि कहीँ गएको छैन, अहिले आजै मात्र हो। मतलब यो जाँदाखेरि सङ्क्रमण सर्ने डरले कि त्यतिकै जानुभयो? सङ्क्रमण त धेरै बढिया सुनेको भएरै ननिस्केको हामी त। पहिलाको तुलनामा र अहिले यहाँ तलेजुमा आउँदाखेरि कस्तो लाग्यो, कस्तो फिलिङ भइरहेछ? अब त भनौँ अब न्यासै लाग्छ भनौँ न। अरू बेला चाड अब नेपालीहरूको एउटा चाड भनौँ ठुलो चाड हो होइन, त्यही अनुसार त अहिले न्यासै लाग्छ मलाई। पाउनु भएको छैन, खल्लो लागिरहेछ? हजुर। कसरी मनाउँदै हुनुहुन्छ दसैँ? अब दसैँ त पहिला जसरी मनाएको छ त्यसरी हो, तर बाहिर चलपल चाहिँ अलिक कमै छ, त्यही हिसाबमा मनाउने गरेको छ अहिले। के हो टिकाहरू थाप्नुलाई चाहिँ कसरी सोच्नु भएको? अब त नआउनु भनेको छ होइन। नआउनु भन्ने मतलब कि सङ्क्रमण बढेको हुनाले नै आउने जाने कमै गरेको छ भन्नुभएको छ। घरमै बसेर मनाउँदै? घरमै बसेर अब फोनमा भनौँ न, त्यसरी नै आशीर्वाद लिने। मेरो नाम देवलक्ष्मी महर्जन, म कालीमाटीबाट। यहाँ आज तलेजु मन्दिरमा आउनुभएको छ? अब हरेक वर्ष आइराख्ने, घरमा पूजा सिध्याएर होइन, अनि घरमा पूजासुजा सिध्याएर खाना सिध्याएर बच्चाहरूलाई ल्याइराख्ने। हामी पनि बच्चादेखि आइरहेको कि यहाँ मेरो माइती पनि यही हो हेङ्गार। हामी सानो हुँदाखेरि हरेक वर्ष नवमीको दिनमा तलेजु खोल्छ, अनि जहिले नि आउँथेँ घुम्न। अनि अब यो वर्ष नि अब खानु सिध्यो के गर्नु जहिले नि आइरहे पनि ल जाउँ भनेर बच्चाहरूलाई यहाँ एकछिन खेल्न नि हुन्छ। आज भिड नि छैन, ल जाउँ भनेर लिएर आएको। कस्तो लागिरहेछ त अहिले पहिलाको तुलनामा? पहिला त एकदम रमाइलो हुन्छ, सबजना भेटिन्थ्यो, आफन्तहरू पनि साथीहरू पनि कति वर्षपछि को साथीहरू भेटिरहेको हुन्थ्यो होइन। अब आज नि रमाइलो छ, खाली छ, भिडमा बस्नु नहुने भएको बेला न यो नि रमाइलो छ। अब खै के भन्ने, यो कोरोना छ भन्ने कि छैन भन्ने है, यस्तो भिड भइरहेछ। छैन भनौँ भने समाचारमा आइरहेको हुन्छ, न्युजहरूमा कहिले कतिजना मऱ्यो भन्छ, कहिले के भन्छ। अब आफूलाई नभएसम्म केही होइन जस्तो लाग्छ होइन। अब आफूलाई हुनेहरूलाई कति टेन्सन भइरहेको हुन्छ, कति पिर भइरहेको हुन्छ, त्यस्तै हो। जोगेर बस्नुहोला, एकदम सेफली दसैँ मनाउनु होला। शुभकामना। तपाईँलाई पनि धेरै धेरै शुभकामना। कोरोनाबाट बस्नु होला, तपाईँहरू यसरी गइराख्नुहुन्छ होइन।
उता बान्याटार गइरिका कसरी आउनुभयो गाडीमा माइकोरा अनि आज दर्शनको लागि आउनुभएको हजुर कलेजको दर्शनको लागि हो हजुर तलेजी भगवानीको दर्शन गर्न आएको पहिला पनि आउनुहुन्थ्यो पोहोर पनि आएको थिएँ पोहोर भित्रै गएको थिएँ अहिले पालि चाहिँ पाइएन धेरै लामो लाइन बसेर जानुभयो होला होइन पोहोर त 3-4 घन्टा बसेँ हजुर अहिले कस्तो लागिरहेछ त अहिले दर्शन गर्न पाउनु भएको छैन अब अहिले चाहिँ पाइएन ठिकै लाग्यो अब मन्दिर बन्द छ भने थाहा थिएन अनि बाहिर पाइन्छ भन्नुभएको थियो अनि त्यही भएर आएको मन मानेन अनि बाहिरबाट दर्शन गर्न आउनु हजुर मैले मानेन अनि बाहिर भयो नि घुम्छु भनेर आएको कस्तो लागिरहेछ त अहिले रमाइलो लाग्यो खुसी नै लाग्यो जस्तो कि यो मठ मन्दिरहरू बन्द छ होइन के भन्न चाहनुहुन्छ त्यो त अलि राम्रो भएन सबै खुलेर संसारै रमाइलो धेरै मान्छे भएर सब मान्छे आएर राम्रो हुन्थ्यो अब अहिले पालि लकडाउनले गर्दाखेरि ठिकै भयो रमाइलो नि होइन नरमाइलो नि होइन ठिकै हल्का जोखिमलाई चाहिँ मध्यनजर गरेर चाहिँ बन्द गरेको अवस्था हो होइन तैपनि अलिकति दूरीलाई काम गर्दै खोल्दै हुन्थ्यो जस्तो लागिरह होला खोलेर जान पाए हुन्थ्यो त होला त्यही पनि बाहिर त हुनेसम्म छिरी ऊ भित्र नि छिरी जताततै सङ्कटा थाना नि गएँ महाकाल थाना नि गएँ जताततै घुम्दैछु काठमाडौँ गणे थानलाई नि ढोकेँ अब पशुपति थानलाई ढोक्नुमा आइछ अब यो जोखिम कोरोना सर्छ भन्ने डर पनि त लाग्दो होला नि त तर पनि लाग्दैन आज मात्रै बजार आउँदा मासु लगाएको म त लगाउँदैन लगाउन त्यसो गर्नु हुँदैन नि त होइन यत्तिकै हिँडिरहन्छु सर्न सक्छ त्यसो गऱ्यो भने होइन र म त आत्मा बलियो गराउने हाँसी खुसी भयो नि नडराउँ अब डराएर के हुन्छ कि भने म त अलि डर लाग्छ होइन र कसरी मनाउँदै हुनुहुन्छ यसपालि म त अब माछा खान्न अनि नुहाइधुवाइ गरेँ पूजाहरू गरेँ अनि त्यहाँबाट चिया खाएर हिँडेँ भोलि कसरी मनाउँदै हुनुहुन्छ भोलि रमाइलो हामी त धेरैजना छौँ हामी त 7 भाइ अनि देउरानी जेठानी सबैजना बसेर टिका टाला रमाइलो हुन्छ एउटै घरमा हुनुहुन्छ होइन एउटै घरमा त होइन 7 घर छ बुवा मम्मी हुनुहुन्न सास ससुरा हामी मात्रै हो रमाइलोसँग मनाउने सोचमा हुनुहुन्छ सबै नजिकै हुनुहुन्छ सबै वरिपरि नै हुनुहुन्छ बाहिर माइत यताउता कतै जाने सोचमा हुनुहुन्छ माइत नि जाने मेरो माइती सुचेटार खै उहाँ कालीबाटी कलङ्कीबाट माथि म त जाने हो विशेष कार्यक्रममा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न शक्तिपीठहरूको दर्शन गराइरहेका छौँ र आज नवरात्रको 9 दिनसम्म हामी आइपुगेका छौँ र आज पनि विभिन्न शक्तिपीठहरूमा गएर दर्शन गर्न जाने हाम्रो चलन रहेको छ र अहिलेको क्रममा चाहिँ हामी यस नक्साल भगवती मन्दिरमा उपस्थित भएका छौँ र नक्साल भगवतीको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब यहाँ पनि यस मन्दिरमा पनि आजको दिनमा मतलब यो नवरात्रको बेलामा चाहिँ यो मन्दिर पनि सुनसान जस्तै बनेको छ दर्शनार्थीहरूको एकदमै न्यून सङ्ख्या रहेको छ र मन्दिर भने नवरात्रिको अन्य समयमा बन्द रहेको मन्दिर चाहिँ नवरात्रको समयमा यहाँबाट बार लगाएर भित्र भगवतीको चाहिँ दर्शन गर्न दिएको अवस्था छ र यहाँ पुजारीका अनुसार चाहिँ विगतको तुलनामा यस वर्ष चाहिँ दर्शनार्थीहरू एकदमै पातलो सङ्ख्यामा आउनुभएको र उहाँहरूले चाहिँ यहाँ बाहिरबाट नै दर्शन गरेर फर्किनु भएको अवस्था रहेको छ र अहिले हामी चाहिँ कोरोना महामारीको एउटा उसमा रहेका छौँ र व्याप्त रूपमा कोरोना चाहिँ विश्वभरि नै कोरोनाले चाहिँ आक्रान्त गरिरहेको अवस्था छ र नेपाल पनि यसबाट अछुत रहेको अवस्था छैन नेपालमा पनि धेरै कोरोना सङ्क्रमितहरू बढिसकेको अवस्था छ भने धेरैले यस रोगबाट चाहिँ ज्यान पनि गुमाइसकेको अवस्था रहेको छ र त्यसैले पनि यो बेलामा चाहिँ यस अवस्थामा चाहिँ बाहिरबाट नै मन्दिरको दर्शन गर्नु दूरीलाई कायम गर्दै मठ मन्दिरको दर्शन गर्नु लगायतका कार्य गर्नु नै उचित हुनेछ र हामीले जे जस्तो समय परिस्थिति छ त्यही अनुसार नै एउटा अनुकूलता अनुसार नै समय परिस्थिति अनुसार नै कुनै पनि चाडपर्व मनाउनु पर्ने हुन्छ अथवा चाहिँ
हामीले चाहिँ ती कुराहरूलाई चाहिँ हामीले अवलम्बन गर्नुपर्ने हुन्छ र यसपालि पनि कोरोना महामारीका कारण चाहिँ जुन यो मठ मन्दिरहरू बन्द रहेको अवस्थामा सबैले बाहिरबाट नै दर्शन गर्नुभएको छ, भगवतीप्रति बाहिरबाट नै आफ्नो आस्था विश्वास व्यक्त गर्नुभएको छ र यसरी चाहिँ यस वर्ष हामीले बडा दशैं पर्व मनाइरहेका छौँ। दर्शकबिन अहिलेको लागि हामीले यहाँलाई चाहिँ भगवती नक्साल भगवतीको दर्शन गराइरहेका छौँ र साथसाथै यहाँका वस्तुस्थिति पनि यहाँहरूमाझ अवगत गराइरहेका छौँ। मेरो शुभ नाम अनिल खड्की। अब हाम्रो चाहिँ यहाँ वर्षमा एकचोटि पालो आउँछ, जस्तो हजुर आज 9मा चाहिँ हाम्रो पालो र विशेष गरी चाहिँ अब हामीले दर्शन यात्रीहरूको लागि चाहिँ यहाँ कस्तो व्यवस्था छ भनेपछि तपाईँहरूको उहाँहरूले दिनुभएको फुलपातीहरू अब जस्तो पूजा थालीहरू दिँदाखेरि हामी लगेर त्यहाँ चढाइदिन्छौँ कि अब सामाजिक दूरी कायम त अब बाहिर त त्यति छैन, अब भित्र चाहिँ अब किन गर्ने झन् हुल हुन्छ भनेर हामीले चाहिँ त्यही सामाजिक दूरी अलिकति कायम गरिरहेको छौँ। सुरुदेखि नै त्यस्तै छ। अगाडिको दिनहरूमा चाहिँ हजुर नवरात्रिभन्दा अगाडिको दिनमा पनि बन्दै थियो, त्यो बेला त बन्दै थियो, त्यो बेला त यति पनि खोलेको छैन मन्दिर चाहिँ, यति मात्र यति खोल्नु भयो। नवरात्रिलाई मात्रै यति गरेको। दर्शनार्थीहरूको कतिको उपस्थिति पाउनु भयो? अहिले कमै छ, पहिलाभन्दा धेरै नै, अहिले एकदमै कम छ, धेरै नै कम छ। के भन्नु छ त बाहिरबाट आएर दर्शन गर्नेहरूले चाहिँ केही गुनासोहरू गर्नुहुन्छ? गुनासोहरू त केही पनि छैन, सबैले अब चित्त बुझाएकै छन् अब होइन। अब त्यस्तो गुनासो गर्ने पनि अहिले त कुनै ठाउँ त छैन। अब आफै सचेत भएर बस्नुपर्ने ठाउँ हो, खास गरी अहिले त निस्किने त सम्भावना पनि राम्रो त होइन, त्यही पनि आउनु भएको छ। के भन्न चाहनुहुन्छ त यो सिचुएसनमा जुन यसरी हामीले चाहिँ गरिरहनु परेको छ, डिस्टेन्स मेन्टेन कस्तो लागिरहेछ? अब कस्तो लागिरहेछ भने त अहिले त अब त सबै नेपालै दुखित, अब सारा वर्ल्डै दुखितमा छन् होइन। अब यस्तो त हुन नपर्ने हो, अब यस्तो भइरहेको छ। अब यही नवदुर्गाको अनुसारले अब भगवती माताले अब सबैको रक्षा गरून् होइन। अब चाँडोभन्दा चाँडो यो कोभिड पनि खत्तम हुन् भन्ने हाम्रो यही आशा छ। जस्तै दैनिक पूजा त गरिरहनु भएको? दैनिक त नीति पूजा दैनिक हुन्छ हाम्रो। समयमा हुन्छ कति बेला? कति बजी हुन्छ दैनिक नीति पूजा? अब यो दिन अनुसार पर्व अनुसार कहिले 11 कहिले 12 कहिले 1 त्यो टाइम चाहिँ 11-12 बजे एउटा हुन्छ कि तपाईँको, यही दिनमा यही समय भनेर चाहिँ ठ्याक्क हुँदैन तपाईँको नीति पूजा। अब कस्तोले चाहिँ उहाँहरू पनि नीति पूजा गर्न आउँदाखेरि 3-4 ठाउँमा गरेर आउनुपर्ने हुन्छ। कहिले ढिलो, अब गाडीको अवस्था यही त हो, गाडी छैन भन्ने बित्तिकै पनि हिँडेर आउनुपर्छ। अनि नीति पूजा त सधैँ गर्नै पर्छ, सधैँ हुनुपर्छ। शक्तिपीठहरूमा दसैँमा बेसरी दर्शनार्थीहरूको चाहिँ एउटा पूजा गर्ने ऊ नै हो होइन। यसपालि चाहिँ कम पाउनु भएको छ, अनि धेरै नै कम पाएको छ यसपालि चाहिँ, धेरै नै कम छ यसपालि। त्यस्तो जति पनि हामीले सोचेको पहिला जस्तो भक्तजनहरू अहिले छैन, किन सबैजना पनि अब घरमै सीमित, अब सेफ पनि बस्नु पऱ्यो, त्यो अनुसारले पनि निस्किया छैन। त्यो पनि राम्रै हो एक प्रकारले। अब जे छ अब आत्मादेखि नै घरमा पूजा गर्ने, अब आफै सेफ बस्ने हो। अहिले सिचुएसनै त्यस्तो छ त अब किन बाहिर निस्किरहेको। खोल्नुहुन्छ अब हाम्रो खोल्ने भनेको अब भोलि एक दिन खोलिन्छ, त्यहाँदेखि बिहान यत्तिकै खोलिन्छ, त्यहाँबाट फेरि पछि एउटा बन्दै हुन्छ। दसैँ कसरी मनाउँदै हुनुहुन्छ? अब दसैँ अब यत्तिकै घरमै। हजुर यताउति जाने सोचमा चाहिँ हुनुहुन्न, जाने कुरा पनि भएन, अनि मान्यजनबाट अब आफ्नो फ्यामिलीहरूमा कसैलाई बोलाउने पनि प्लान पनि छैन अहिले, किनभने चाहिँ अब आफै सचेत हुने आफै गर्ने हो क्या। कस्तो लागिरहेछ त? फिलिङ लागिरहेको छैन। फिलिङ्स त अब के भन्ने, अब पहिला जस्तो दसैँ छैन, भेटघाट गर्न पाउँदैन, अहिलेको सिचुएसन पनि छैन र रमाइलो चाहिँ त्यति अब पहिला जस्तो चाहिँ हुँदैन। जे जस्तो भए पनि अब सबैले अब खुसीसँग रमाउनु, आफ्नो घरमै दसैँ मनाउनु, अब परिस्थिति यस्तै छ होइन। म चाहिँ त्यही भन्छु। मान्यजनबाट कसरी आशीर्वाद लिने सोच गर्नुहुन्छ? हजुर अब मान्यजनबाट अब जति पनि अब आफूले टिका लगाउने ठाउँबाट, टिका थाप्ने ठाउँबाट अब हामी के भन्छ, अब उहाँहरूले हृदयदेखि नै आशीर्वाद त हामीलाई राम्रै दिनुहुन्छ, अब त्यही अनुसारले हामी थाप्नेछौँ। हजुर धन्यवाद छ, शुभकामना। धन्यवाद।
COVID-19 अर्थात् चाहिँ कोरोना महामारीको सङ्क्रमण चाहिँ एकदमै विश्व जगतमा नै तीव्र गतिमा चाहिँ बढिरहेको अवस्था रहेको छ र त्यही अवस्थालाई मध्यनजर गर्दै सरकारले पनि यो चाडपर्वलाई मध्यनजर गरेर चाहिँ शक्तिपीठहरू बन्द गरेको अवस्था छ किनभने शक्तिपीठमा थुप्रै दर्शनार्थीहरू उपस्थिति भएपछि सङ्क्रमणको जोखिम अझै बढ्ने डर भएको कारणले चाहिँ शक्तिपीठहरू बन्द गरेको अवस्था रहेको कारणले शक्तिपीठहरूमा दर्शनार्थीहरूको एकदमै पातलो अवस्था हामीले देखिरहेका छौँ र तैपनि उहाँहरूले आफ्नो आस्था विश्वास चाहिँ घरमा नै बसेर प्रकट गरिरहनु भएको छ तथापि कतिपयले चाहिँ आफ्नो मनलाई नमानेर उहाँहरू चाहिँ दूरीलाई कायम गर्दै मन्दिरको बाहिरबाट भए पनि आएर दर्शन गरिरहनु भएको छ र यसरी यसपालि चाहिँ हामीले यो COVID-19 को कारणले सबैले नै केही पृथक भएर चाहिँ दसैँ मनाउनु परिरहेको अवस्था रहेको छ र साथसाथै अब यो महामारी चाहिँ तीव्र गतिमै बढ्दै गएका कारणले चाहिँ यसको चाहिँ जोखिमलाई मध्यनजर गरेर सबैले घरमा नै बसेर दसैँ मनाउनु एउटा सरकारले निर्देशन पनि दिएको छ र यो चाहिँ एउटा उपयुक्त पनि हो किनभने हामी यताउति जाने बेलामा मानिसजनबाट टिका ग्रहण गर्नुपर्ने भएको कारणले चाहिँ यताउति जाँदाखेरि वृद्धहरूलाई अब हाम्रो कारणले पनि सङ्क्रमण बढ्न सक्ने अवस्था रहन्छ र यसरी यो विभिन्न कुराहरूलाई ध्यानमा राखेर चाहिँ यस वर्षको दसैँ हामी नेपालीहरूले चाहिँ केही पृथक तरिकाले मनाइरहेका छौँ र यो नेपालीहरूको प्रमुख चाड हो राष्ट्रिय चाडको रूपमा पनि रहेको छ र यो बडा दसैँ पर्व 9 दिनसम्म नवरात्र नवदुर्गा भवानीको सेवा आराधना गर्दै धुमधामसँग मनाउने पर्व हो यो असत्यमाथि सत्यको विजयको पर्वको रूपमा पनि रहेको छ र यसरी आफ्नो आसुरी प्रवृत्तिहरूलाई त्याग गर्दै दसैँ पर्व चाहिँ मनाउनु पर्छ र यसको वास्तविकतालाई पनि हामीले बुझ्नु नितान्त आवश्यक रहेको छ हामीले बाहिरी क्रियाकलापले पूजापाठ मात्रै गरेर मात्रै दसैँको औचित्य दर्शिन्न हामीले चाहिँ आफूमा विद्यमान भएका विभिन्न विकारहरू काम क्रोध मतमात्सर्य लगायतका आफ्नो न्यूनताहरूलाई बलि दिएर चाहिँ हामीले भगवतीमा अर्पण गरेर भगवतीको शक्तिहरू दिव्य शक्तिहरू चाहिँ सत्प्रवृत्तिहरू धारण गरेर चाहिँ हामीले मनाउनु पर्ने दसैँले सन्देश दिन्छ र यसरी हामीले चाहिँ जे जस्तो परिस्थिति अवस्थाहरू समाजमा आउँछन् जसो विद्यमान रहेका हुन्छन् त्यही अनुसारले नै हामीले चाडपर्व लगायतका हरेक क्रियाकलापहरू गर्नु नितान्त आवश्यक रहेको छ र अहिले पनि यो मठ मन्दिरहरू चाहिँ कतिपय मठ मन्दिरहरू शक्तिपीठहरू बन्द रहेको अवस्था छ भने कतिपयको चाहिँ गेटबाट भए पनि ढोकाबाट भगवतीको दर्शन गराउने व्यवस्था मिलाएको कारणले यसरी चाहिँ दर्शन गरिरहनु भएको छ अबको क्रममा हामी यहाँलाई भगवती मैती देवीको दर्शनका साथसाथै यहाँ दर्शनार्थीहरूसँग पनि केही कुराकानीहरू गर्नेछौँ उहाँहरूको जिज्ञासा पनि हामीले सुनेछौँ के कसरी मनाइरहनु भएको छ र कस्तो अनुभव गरिरहनु भएको छ लगायत विषयमा हामी कुराकानी पनि गर्नेछौँ। हजुर यो अहिलेको चाहिँ यो अवस्थामा चाहिँ यो मन्दिरमा कस्तो स्थिति छ अहिले पहिलाभन्दा धेरै कम छ अहिले त्यति भिडभाड छैन तर धेरै भिड भए पनि हामीले अलिक कम बनाएर पोसाइराखेको छौँ। मन्दिर त खोलेको 3 दिन जति भयो अष्टमी हो कि अष्टमी फुलपातीको दिनदेखि खोलेको हामी छैन बन्दै छ खोल्न त खोल्छ अलिकति तर बन्द हुन्छ धेरै हजुर। अनि कस्तो स्थिति पाउनु भएको छ दर्शनार्थीको 3 दिन खोलेको भन्नुभयो होइन हजुर कतिको सङ्ख्यामा दर्शनार्थी धेरै छैन ठिकै बाहिरबाटै दर्शन गर्न दिनुभएको बाहिरबाटै हो भित्र हामीले ल्याएको छैन बाहिरबाटै टाढा उ गरेर दर्शन गरेर छिटो पठाएको छौँ हामीले। दर्शनार्थीले के भन्नुहुन्छ कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँहरूले अब राम्रो गर्नुभएको रहेछ यसरी नै गरेको हामीलाई पनि राम्रो छ
भनेर भन्दै हुनुहुन्छ उहाँ। दर्शन गर्न पाइयो। हजुर हजुर। अनि जो अब नवरात्रिको सुरुदेखि नै चाहिँ नखोल्दाखेरि के भन्नुभयो कसैले दर्शन गर्दै? अब हामीलाई तपाईँहरूले किन बन्द गर्नुभयो? हामीले यस्तो चाडबाडमा पूजा गर्नु पर्दैन, हामीले पूजा गर्नुपर्छ, तपाईँहरूले यसरी बन्द गर्नु पाउनुहुन्न भनेर हामीले चाहिँ अलिअलि धम्की सम्की त्यस्तो पनि देखाइराखेको हुनुहुन्थ्यो होइन। अनि हामीले चाहिँ अब यहाँ अध्यक्षहरू त्यो सचिवहरू के भन्छ अब त्यो मलाई पनि थाहा छैन, उहाँहरूसँग सल्लाह गरेर एकछिन भिडभाड नगर्ने भनेर अलिअलि उ गरेर खोलिराखेँ। कस्तो लागिरहेछ तपाईँलाई आफ्नो अनुभव चाहिँ यस्तो स्थिति हुँदाखेरि? अब कस्तो भन्ने ठिकै, अब के राम्रो भन्ने के नराम्रो भन्ने ठिकै। पहिला धेरै भिड हुन्थ्यो दसैँमा, अहिले छैन, अलिक कमै छ। दसैँ कसरी मनाउने कसरी मनाउने यही मन्दिरमा बस्ने अब आफ्नो फ्यामिली गरेर मनाउने। अब हाम्रो त घरमा हुँदैन होला, यही मन्दिरमै हुन्छ। हजुर भोलि पनि हाम्रो खुलै हुन्छ। हजुर मैले नवरात्रको व्रत लिएको थिएँ, त्यही भएर हाम्रो अनन्तनगरको गणेश मन्दिरमा दर्शन गरेर अनि गाईलाई खुवाउनु 9 केटी खुवाउनु भनेर सुनेको थिएँ। 9 केटी त अब यो कोरोना लागेको बेलामा अलिक गाह्रो समस्या भयो, त्यही भएर गाईलाई नि 9 केटी सम्झेर उहाँलाई गाईलाई नै आफ्नो गच्छेअनुसारको विधिपूर्वक गाईलाई दर्शन गरेर यहाँ मैत्रीदेवी मन्दिर पनि दर्शन गर्नु पऱ्यो। अनि बाहुन हुनुभयो भने यसो बाहुनको लागि नि आफ्नो गच्छेअनुसार दान गर्नु पऱ्यो। हजुर अनि पहिला पनि बस्नुहुन्थ्यो? मैले नवरात्रको व्रत चाहिँ यसपालि मात्रै बसेको, अरू व्रत चाहिँ बस्थेँ। यसपालि चाहिँ नवरात्र बस्छ। पहिलो मन्दिरमा आउनुभएको छ? पहिला पनि आउनुभएको थियो मन्दिरमा? हजुर मन्दिर चाहिँ हजुर पहिला भित्रै गएर दर्शन गर्न मिल्थ्यो, अहिले चाहिँ अब कोरोनाले गर्दा हो, यो अरू समस्याले गर्दा हो, त्यो नि हामीलाई थाहा भएन। अहिले आज आउँदैछ जस अब कोरोनाले गर्दाखेरि यो अब हामी सबैको लागि नै हो होइन, एकजनाको लागि मात्रै होइन। अब यो अपनाउनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। ठिकै हो, राम्रै हो। त्यसो त भित्र दर्शन गर्दाखेरि आफ्नो अलिक खुसी लाग्थ्यो। अहिले अलिकति जे भए पनि खल्लो जस्तो अलिकति नरमाइलो जस्तो लाग्दो रहेछ। हजुर अन्त म मन्दिर चाहिँ नजिकै हाम्रो अनन्तनगरको मन्दिर गणेशस्थान मन्दिर छ, त्यहाँनिर डेली पूजा गर्ने गरेको थियो बिहान। यसपालि दसैँ त खासै अब गाउँ गइएन, यतै हुँदै अब आफ्नो परिवार फ्यामिलीसँग बसेर त्यतिकै थोरै अब खासै पहिलेको जस्तो रमाइलो त छैन। अब रमाइलो नमाने पनि नभए पनि थोरै अब रमाइलो गरौँ भन्ने सोच राखेर। हजुर के भन्न चाहनुहुन्छ अन्तमा? अब सबैजनालाई अहिले देशै अब विश्वभरि नै अब कोरोनाले गर्दाखेरि अहिले होइन समस्या देशभरि नै छ होइन। हरेक अब नेपाली विदेश बस्नेहरू नेपाल बस्ने जहाँसुकै होस् आफ्नो घरमा बसेर राम्रोसँगले मान्नु। अब यसपालि यस्तै भए पनि आगम परागम राम्रोसँग हुन्छ, चाडबाड राम्रोसँग मान्नुपर्छ आफ्नो इच्छा अनुसारकोले होइन। सोचे जस्तो त हुँदैन, त्यही पनि अब राम्रोसँग मान्नु हुन्छ। मेरो शिवराम ज्योति पशुपतिनाथबाट नाथको चेली मन्दिरमा मैत्रीदेवी मन्दिरमा दर्शनको लागि आउनुभएको छ होइन, कस्तो लागिरहेछ? सबै मोठ मन्दिर शक्तिपीठमा सबैतिर बन्द छ। अब यो तेरो र मेरो भन्न भएन, विषयमा गोलमाल छ, विषयमा नजर लागेको छ। भगवान् पशुपतिनाथ र यो शक्तिले चाहिँ अब यो सबै कोरोनालाई काराकुरु खाइदिउन्। अब राजनीति गर्न भएन, सबैजना राम्रोसँगले गर्नु पर्यो। यो लकडाउनको पनि, नवरथाको पनि, विजयदशमीको पनि, छठको पनि, नयाँ सालको पनि सबैको विश्वलाई नै शुभकामना दिन्छु म। सबैलाई शान्ति होस्, सद्बुद्धि सद्भावना होस्, सद्विचार आओस्। सबैजना तेरो र मेरो नभनौँ, एकजुट भएर उ गर्नु पर्यो। शक्तिमा पनि सद्भावना सद्विचार हुनु पर्यो। घरती आमै रोइराख्नु भएको छ, त्यो कुरा बुझेको छैन। कोरोना भनेको दैव शक्ति नै हो, तर त्यो शक्तिलाई मनाउने को त? त्यो शक्तिलाई मनाउनु पर्यो। यो कोरोना सोरोना भनेको केही पनि होइन, रोगै होइन। रोगले होइन, भोकाले मान्छे मर्यो। मानव भएर मानवको व्यवहार गर्नु पर्यो।
देवभूमि तपभूमि शक्तिभूमि नेपाल भूमि सतीले किन सरापे त आमा धरधर रोइराख्नु भएको छ त्यो आमालाई छनपिन गरौँ सबैलाई सद्बुद्धि सद्भावना होस् अहिले त विश्वमा रोग लागेको छ नजर लागेको छ त्यो रोग उतार्ने चाहिँ भोले बाबा नीलकण्ठ महादेवलाई खुसी पार्यो भनेदेखि अनि राष्ट्रमा शान्ति आउला विश्वमा अहिले तेरो मेरो भन्न भएन होला यति नै यसो दर्शकवृन्द तपाईँ आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको विशेष प्रस्तुति नवरात्र विशेषमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले नवरात्र अवधिभर यहाँलाई विभिन्न शक्तिपीठहरूको दर्शन गराइरहेका छौँ र साथसाथै आज पनि हामीले यहाँलाई विभिन्न शक्तिपीठहरूको दर्शन गरायौँ र विशेष गरी नवरात्र अवधिभरमा देवीको घर घरमा उपासना गरेर दुर्गा सप्तशती चण्डी श्रीमद्देवी भागवत लगायतका पाठहरूको पारणका साथसाथमा चाहिँ भगवत यो शक्तिपीठहरूको पनि दर्शन गर्ने हाम्रो परम्परा छ चलन छ र यसरी हामीले विगतका वर्षहरूमा चाहिँ घर घरमा दुर्गा थापना गरेर घटस्थापनादेखि दुर्गा थापना गरेर हामीले चाहिँ पूजाआजा पूजापाठ गरेर देवीको बेग्ला बेग्लै स्वरूपको 9 दिनसम्म उहाँको बेग्ला बेग्लै शैलपुत्री ब्रह्मचारिणी चन्द्रघण्टा कुष्माण्डा स्कन्दमाता कात्यायनी कालरात्रि महागौरी र सिद्धिदात्री गरेर हामीले 9वटा देवीको विशेष रूपले उपासना पूजाहरू गर्दै आएका छौँ र विभिन्न बेग्ला बेग्लै स्वरूपको आफ्नै बेग्ला बेग्लै महत्त्व रहिआएको छ र जे जस्तो भए पनि शक्ति भनेको एउटै हो शक्ति बिना शिव पनि सब समान हुन्छन् भनिन्छ र यसरी शक्तिको उपासनाको यो महान पर्व यो बडा दशैं चाहिँ असत्यमाथि सत्यको जितको रूपमा चाहिँ मनाइन्छ र यसरी यसको पौराणिक कथा तथा किंवदन्ती अनुसार भगवती महामायाले चाहिँ चण्ड मुण्ड शुम्भ निशुम्भ रक्तबीज लगायतका दैत्यहरूको चाहिँ जसले चाहिँ समाजमा अत्याचार दुराचार व्यभिचार लगायतका अनेकौं यो दुष्प्रवृत्तिले युक्त भएर संसारमा व्याप्त भइरहेको अवस्थामा महामाया परम्बा भगवती चाहिँ उत्पत्ति भएर विभिन्न देवी देवताको पुकाराबाट उहाँ उत्पत्ति भएर शुम्भ निशुम्भ चण्ड मुण्ड रक्तबीज आदि दैत्यको संहार गरेर देवताको र सज्जनहरूको रक्षा गरेको कल्याण संसारको कल्याण गरेको यो कथा किंवदन्ती रहिआएको छ र दुर्गा सप्तशती चण्डीमा र श्रीमद्देवी भागवतमा यही कथा प्रसङ्गहरू उल्लेख रहेका छन् र त्यही पाठहरू पनि यस अवस्थामा स्मरण गर्ने पारण गर्ने गरिन्छ भने र अर्को पौराणिक कथन अनुसार चाहिँ श्री रामचन्द्रले रावणलाई वध गरेर चाहिँ विजय प्राप्त गर्नुभएको यो उत्सवको रूपमा पनि लिइन्छ र त्यसै कारणले चाहिँ 9 दिनसम्म विभिन्न दैत्यहरूसँगको युद्ध पश्चात 10औं दिनमा चाहिँ विजय प्राप्त गरेको उपलक्ष्यमा चाहिँ विजय उत्सवको रूपमा बडा दशैं मनाउने गरिएको छ र यो नेपालीहरूको महान चाड पनि हो र यो राष्ट्र चाड पनि हो र यसलाई चाहिँ सबैले आफ्नो गक्ष्य अनुसार चाहिँ एकदम उल्लासमय वातावरणमा श्रद्धा भक्तिका साथमा मनाउँदै देवीहरूको उपासना गर्दै देवीको प्रसाद स्वरूप चाहिँ विजयादशमीका दिनमा बिहान देवी विसर्जन गरेर आफ्ना मान्यजनबाट टीका प्रसाद जमरा चाहिँ धारण गरेका छन् गर्ने हाम्रो परम्परा पनि छ र यसरी बडा दशैं पर्व चाहिँ असत्यमाथि सत्यको विजयको रूपमा चाहिँ मनाउँदै आएको छ र यसमा बलि भनेर पनि भनिन्छ र बलिको मतलब चाहिँ हामीले काम क्रोध लोभ मोह मात्सर्य आदि आफ्ना भएका दुर्गुणहरूलाई चाहिँ भगवतीमा अर्पण गरेर भगवतीका सद्गुणहरू सद्विचारहरू सत्कर्महरू चाहिँ धारण गर्नुपर्ने तात्पर्यको रूपमा चाहिँ बलि बताइएको छ र यसमा पनि धेरै विकृति विसङ्गतिहरू रहेका छन् र हामीले कुनै पनि चाडपर्वहरू मनाउँदाखेरि त्यसको बारेमा त्यसको वास्तविकताको बारेमा बुझेर मनाउन सकेको खण्डमा हामीले उक्त पर्वबाट चाहिँ प्रत्यक्ष रूपमा लाभ लिन सक्दछौँ र त्यसको मनाउनुको तात्पर्य पनि झल्किन्छ र यसरी हामीले चाहिँ यो वर्ष भने विक्रम सम्वत 2077 सालको बडा दशैं भने केही पृथक भएको छ केही खल्लो जस्तो पनि भएको छ तथापि हामीले आफ्नो हरेक परिस्थिति परिवेश अनुसार चाहिँ चाडपर्व लगायतका कर्महरू गर्नुपर्ने हुन्छ चाडपर्व मनाउनु पर्ने हुन्छ र यसपालि भने कोरोना भाइरसको महामारी व्याप्त भइरहेको अवस्था भएको कारणले सरकारले यो जोखिमलाई न्यूनीकरण गर्नको लागि शक्तिपीठहरू बन्द गरेको अवस्था छ किनभने शक्तिपीठहरू खोलेको खण्डमा चाहिँ धेरै दर्शनार्थीहरू भिडभाड हुने र एकले एक एउटाको
त्यसमा को चाहिँ जोखिम अवस्थामा छ, को चाहिँ सङ्क्रमित छ भन्ने कुरा थाहा हुँदैन र एकबाट अर्को धेरै मान्छेलाई अनन्त धेरै मान्छेलाई सर्न सक्ने अवस्था चाहिँ बढ्न जान्छ। त्यसै कारणले चाहिँ यो एउटा यसलाई चाहिँ उचित नै मान्नुपर्छ। तथापि दर्शनार्थीहरूले श्रद्धालुहरूले आफ्नो श्रद्धा भक्तिभाव चाहिँ बाहिरबाटै परिक्रमा गरेर व्यक्त गरेको अवस्था छ र मठ मन्दिरहरूमा चाहिँ एकदमै न्यून सङ्ख्यामा चाहिँ दर्शनार्थीहरू उपस्थिति भएको हामीले पाएका छौँ र आज हामीले यहाँलाई विभिन्न शक्तिपीठहरूको दर्शन गराइरहेका छौँ र आजको लागि यस कार्यक्रममा हामी अन्त्यमा आइसकेका छौँ। यहाँहरूले पनि एकदम सुरक्षित तरिकाले र दूरीलाई कायम गर्दै दसैँ पर्व मनाउनु हुन हामी यहाँहरूमा आज अनुरोध गर्दछौँ र यहाँहरूले गरि पनि रहनु भएको छ, उक्त कार्यको पालना पनि गरिरहनु भएको छ। तथापि हामीले पुनः यहाँलाई चाहिँ विजयादशमी विक्रम सम्वत 2077 सालको बडा दसैँको पावन अवसरमा अत्यन्त मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र यो संसारबाट नै यो विभिन्न प्रकारका जुन आइपर्ने महामारीहरू चाहिँ यो निर्मूल भएर जाउन्, यसले चाहिँ धेरै कष्टहरू नदियोस्, किनभने यसको कारणले धेरै मान्छेहरू त्रसित बनेका छन्, धेरै मान्छेहरू पीडित बनेका छन् र यी कुराहरू चाहिँ हामीले सत्यको आचरण गर्दै गयौँ भनेदेखि यो कुराहरू चाहिँ यस्ता कुराहरू चाहिँ न्यूनीकरण हुनेछ, निर्मूल हुँदै जानेछ र हामीले पनि घरमै बसेर सुरक्षित तरिकाले आफ्नो परिवारहरूभित्र बसेर चाहिँ दसैँ पर्व मनाऊ र यही सन्देश दिँदै क्यामेरामा प्रदीप तामाङका साथमा म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।